नेपालीहरूको महान चाड दशैं र तिहार सकिएको छ। आज भाइ टीका प्रधानमन्त्री केपी शर्मा ओलीले टीका लगाउनु भयो, प्रचण्डले टीका लगाउनु भएन र शीर्ष नेताहरूका कसले टीका लगाउनु भयो, झलनाथ खानले लगाउनु भयो, माधव कुमार नेपालले लगाउनु भयो र नेताहरूले टीका लगाउँदाखेरि देशको लागि यतिखेर शुभकामना दिइरहँदाखेरि, जनताको पक्षमा काम गर्ने सङ्कल्प गरिरहँदाखेरि, विकास र समृद्धिको बारेमा राष्ट्रपतिले शुभकामना दिनुभयो, प्रधानमन्त्रीले दिनुभयो, शीर्ष नेताहरूले शुभकामना दिनुभयो। तर शुभकामना अनुसार साँच्चीकै काम भएको छ त हाम्रो देशमा? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष शुभ चर्चा परिचर्चा र बहस गर्दैछौँ। तिहार सकियो, अब राजनीति रौनक वात्तै बढ्दैछ। मुलुकका दुईवटा पार्टी विवादको भुमरीमा छ, सत्तारूढ दल र प्रतिपक्ष। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। अब दलहरू कसरी अगाडि बढ्ला, सत्तारूढ दलको पर्सिको बैठक के होला, सचिवालयको बैठक होला कि नहोला, प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा कस्तो रणनीति बनाइरहनु भएको छ, प्रचण्ड माधव कुमार नेपाल गठबन्धन एक भएर सचिवालयको बैठकमा पेश हुने, प्रस्तुत हुने तयारीमा छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आज हामी सत्तारूढ दलभित्रकै विवादको अहिलेको अवस्थाको बारेमा विशेष रूपमा गहिरोमा गएर समीक्षा गर्छौँ। राजनीतिक विश्लेषकसँग हामी कुराकानी गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, समस्या छ, जटिलता छ। प्रतिपक्ष दल नेपाली कङ्ग्रेसको नि अब केन्द्रीय समितिको बैठक हुँदैछ। विवाद समाधान गर्नको लागि महाधिवेशनको अहिलेको अवस्थाको कुरा गर्ने हुने कङ्ग्रेसको अन्यलमा परेको छ। महाधिवेशन कहिले हुने हो थाहा छैन, तर पनि कङ्ग्रेस पार्टीभित्र पनि शीर्ष नेताहरू एक आपसमा संवादमा छन्, तर समाधान हुन सकेको छैन। त्यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी कोरोनाको सङ्क्रमणको बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। सङ्क्रमणको सङ्ख्या हट्दै घटेको छ र प्रत्येक दिन पछिल्लो समय दसैँपछि कोरोनाको सङ्क्रमणको सङ्ख्या घटेको छ। पिसिआर टेस्ट पनि कम भएको छ। किन कम भयो, के कारणले कम भयो? काठमाडौँ उपत्यकामा पिसिआर टेस्ट धेरै हुनुपर्थ्यो, किन हुन सकेन, के कारणले हुन सकेन? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। भने आज हामी अब देशको राजनीति मूलनीति किन सच्चिन सकेन, किन जनताको पक्षमा हुन सकेन, किन राजनीति गर्ने दलका शीर्ष नेताहरू दैत्य स्वार्थमा लागे, के कारणले लागे, देशमा किन समस्या नै समस्या छ, देशको समस्या समाधान गर्न यतिखेर बहुमतको सरकारले किन सकेन, राजनीति स्थायित्व देशमा छ तर खोइ त राजनीति स्थायित्वको प्रत्याभूति जनताले देख्न पाएको, भोग्न पाएको, हेर्न पाएको, यसबारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्रको विवादको कुरा गर्दाखेरि प्रधानमन्त्रीले यतिखेर ईश्वर पोखरेललाई साथमा लिएर आफ्नो पक्षमा बहुमत पार्नको लागि माधव कुमार नेपाल र वामदेव गौतमसँग गर्नुभएको संवाद पनि फलदायी हुन सकेको छैन र प्रचण्डले माधव कुमार नेपाललाई साथमा लिएर जानको लागि जस्तो सुकै कदम चाल्न पनि आफू तयार रहेको कुरा बताउनु भएको छ। अब के होला कम्युनिस्ट पार्टीभित्र, काङ्ग्रेस पार्टीभित्र के होला? आजको जनता जान्न चाहन्छन् कार्यक्रममा म केही समयपछि आउने छु। प्रतीक्षा गर्नु, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बिचमा डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ, देशको राजनीति विषयवस्तुमा चिरफार गर्दैछौँ। डाक्टर सुरेन्द्र केसी, धन्यवाद छ ऋषि बाबु। पहिलो त देशको राजनीति कता जान्छ? नेपाल कम्युनिस्ट पार्टी भित्रको यो विवाद कसरी टुङ्गो लाग्छ? समस्याको समाधान के होला? होइन, यो त देशको कुरा होइन, यो विचार राजनीति सिद्धान्तको कुरा होइन, नेताहरू बिचको पद र प्रतिष्ठाको र स्वार्थको विषय भएको हुनाले स्वार्थमा कुरा मिल्ने बित्तिकै कुरा सिद्धिन्छ। यो देश सिद्धान्त विचार पार्टीसँग जोडिने कुरा होइन। यो होइन, तपाईँलाई थाहा छ नि त, अब त सैद्धान्तिक कुरा पनि त आयो नि त। प्रचण्डले राजनीतिक प्रतिवेदनमा जुन किसिमको बुदाहरू उठान गर्नु भएको छ, त्यसले गर्दा पार्टी त विभाजनको सङ्घारमा पुगेन। डाक्टर सुरेन्द्र केसी, त्यहाँ सिद्धान्त र विचारको कुरा एक लाइन पनि छैन। ओम्नीमा के भयो, अर्कोमा के भयो, विदेशमा के भयो भन्ने कुरा मात्रै छ। विचार सिद्धान्त कार्यक्रम नीति भन्ने कुरा प्रचण्डको त्यो 22 पृष्ठको कागजमा एक शब्द पनि विचार सिद्धान्तको कुरा मैले चाहिँ देखेँ। तर प्रधानमन्त्रीमाथि त गम्भीर र सङ्गीन आरोप लगाउनु भएको छ नि त राजनीतिक प्रतिवेदनमा। सरकारले काम गर्न सकेन, असफल भयो, राष्ट्रवादी मुकुण्डो उत्रियो। अब भारतसँग सम्झौता गरेर रको प्रमुखलाई भेटेर बालुवाटारमा बोलाएर साँठगाँठ गरेको कुरा त प्रचण्डले भन्नुभएको छ नि। अनि त्यसो भने त माओवादीले पनि 10 वर्ष भारतमै बसेर जनयुद्ध गरेको थियो, त्यो चाहिँ के हो त? होइन, दोषीको हो। मलाई बताउनुहोस्, अहिलेको अवस्थामा केपी शर्मा ओली र प्रचण्डको बिचको यो झगडा छताछुल्लो भएर बाहिर आइसक्यो। यसको दोष प्रचण्डलाई जान्छ, किनभने 2.5 वर्षको प्रधानमन्त्रीको थियो, उहाँले छोड्नु नहुने, उहाँले छोडिसकेपछि आशा गर्नु नहुने,
उहाँको प्रधानमन्त्रीत्व प्रतिको आसक्ति नै अहिले दोषको चाहिँ जड हो। त्यसो भए प्रचण्डले कि त केपी शर्मा ओलीलाई 2.5 वर्षसम्म प्रधानमन्त्री बनाउनको लागि सहयोग गर्नु पर्थ्यो, त्यसपछि आफै प्रधानमन्त्री बन्नु पर्थ्यो। अहिले 5 वर्षको प्रधानमन्त्री भनेर बिचैमा असहयोग गर्नु चाहिँ गलत कदम हो। अब चाहिँ उहाँहरूले पार्टीको नियमित प्रक्रियामा ती विषयहरूलाई राखेर सैद्धान्तिक असमझदारी अन्तर्गत सरकारको कामको समीक्षा गर्दै प्रधानमन्त्रीमाथि एउटा नैतिक प्रश्न उठाउनु पर्नेमा यो ठाडो हमला र युद्धको कुरा मात्रै भयो। त्यो चाहिँ मैले देख्दा दलीय एउटा व्यवस्था अनुरूपको आचरण भएन भन्ने मलाई लागेको त्यति मात्रै हो। होइन, तपाईँ त नेपालको कम्युनिस्टहरूको इतिहास लेखेको मान्छे हो नि त डाक्टर सुरेन्द्र केसी। 2006 सालदेखि अहिलेसम्म नेपालका कम्युनिस्टहरू टुटफुट, झगडा, द्वन्द्व, रिस राग, आरोप प्रत्यारोप, होइन, हिलो छेपाछेप, तपाईँलाई थाहा छ, पोल खोलाखोल गरेर यहाँसम्म आइपुगे र नेपालमा पहिलोपटक कम्युनिस्टको नेतृत्वमा बहुमतको सरकार बन्यो। तर अहिले आएर प्रचण्ड र केपी शर्मा ओलीको बिचको यो झगडाको पछाडिको रहस्यको पाटाहरू के हुन सक्छन्? रहस्यको पाटे अर्को केही छैन। 2.5 वर्षको प्रधानमन्त्रीत्व हो। 2.5 वर्षको प्रधानमन्त्रीत्वको सहमतिमा उनीहरूले दलको एकता गरेका हुन्। तर अब प्रचण्डले के कारणले हो पनि पूर्ण अवधिको लागि नै केपी ओली भनिदिनु भयो। त्यसपछि अहिले यो विवाद र द्वन्द्वको स्थिति उत्पन्न भयो। जहाँसम्म मैले पिएचडी गरेको इत्यादि भन्ने कुरा आयो, मेरो पिएचडीको निष्कर्षको हिसाबले त यिनीहरू कम्युनिस्टै होइनन्, पढे लेखेका वाम मार्गी टाठाबाठा पदको लागि मरिहत्ते गर्ने वाम मार्गी तत्त्वहरू हुन् भन्ने मेरो पिएचडीको कन्क्लुजन थियो। त्यो हिसाबले त मेरो कन्क्लुजन र यिनीहरूको व्यवहारमा केही पनि भिन्नता छैन। मेरो जे कन्क्लुजन हो यिनीहरू तिनै छन्। तर अहिलेको डिबेट कहाँ हो के हो भनेर तपाईँले सोध्नु भएको हुनाले मैले त्यो कुरा भनेको कि त्यही 2.5 वर्षको कुरामा जहाँ प्रचण्ड विचलन हुनुभयो त्यसपछि आजको दिन आइपुगेको छ। होइन, समस्या जटिलतातिर गयो नि त। अब केपी शर्मा ओली र प्रचण्ड टसमस हुनुहुन्न। तपाईँलाई थाहा छ, केपी शर्मा ओलीले भन्नुभएको छ प्रचण्डले उठान गर्नुभएको राजनीतिक प्रतिवेदनमा चाहिँ जे मुद्दाहरू चाहिँ अगाडि ल्याउनु भएको छ त्यसमा मेरो जवाब दिनुपर्ने कुनै कारण पनि छैन, म जवाब पनि दिन्न भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ। अब के हुन्छ त? होइन, अब त दलीय व्यवस्था अन्तर्गत जाने हो भने दलको बैठक बस्छ। दलको बैठकले साँच्चै यो एउटा दलीय प्रतिबद्धता हो र दलीय पोजिसन हो प्रचण्डहरूको हो भने, जसरी 11 सालमा काङ्ग्रेसको भएको थियो, 54 सालमा तत्कालीन एमालेको भएको थियो, त्यसपछि काङ्ग्रेसको भएको थियो, त्यसपछि पार्टी विभाजनको प्रक्रियामा गएको थियो। त्यो बाटो नै अगाडि जाने हो। यदि यो दलीय किचलो हो, वैचारिक कुराहरू यहाँभित्र छन्, अनुशासनात्मक कुराहरू यहाँभित्र छन्, पार्टीको विधान अनुसार यो चिज भएको छ भने त्यो बाटोबाट अगाडि जान्छ। तर यहाँ खालि मान्छेको हट, मान्छेको महत्त्वाकांक्षा, स्वार्थी मानिसहरूको मिलीभगत, ग्याङस्टरिजम मात्रै हो भने चाहिँ यस्तै हुन्छ भनेर भन्न सकिँदैन। जे पनि हुनसक्छ, टुटफुट पनि हुनसक्छ, मिलीभगत पनि हुनसक्छ। अब म प्रधानमन्त्री ठाउँमा भए त डाक्टर सुरेन्द्र केसी पछिल्लो समय जुन तर्क हामी गरिरहेछौँ नि त, प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट रूपमा प्रचण्डमाथि पनि गम्भीर आरोप लगाइसक्नु भयो। उहाँले जुन किसिमको आरोप प्रधानमन्त्रीले लगाउनु भयो, प्रधानमन्त्रीले त्यसको जवाब दिइसक्नुभयो र प्रधानमन्त्रीले भन्नुभयो म कार्यकारी अध्यक्ष पनि हुँ, देशको प्रधानमन्त्री पनि हुँ, मलाई लगाएको आरोप सबै झुट छ। अब त्यसमा गएर मैले किन चाहिँ सचिवालय गएर जवाब दिने? म किन सचिवालयको बैठक डाक्ने? म किन सरकारको आलोचना चाहिँ सचिवालयको बैठकमा गराउने? त्यसैले गर्दाखेरि प्रचण्डले यो प्रतिवेदन फिर्ता लिनुपर्छ भन्ने केपी शर्मा ओलीको अडान छ। अब त्यो त त्यसको आधिकारिकताको हिसाबले भन्ने हो भने त एउटा अध्यक्षले एकजनाले मात्रै एकल रूपमा कुनै पनि किसिमको प्रतिवेदन त्यहाँ प्रस्तुत गर्न पाउँदैन। विधानमा भइराखेको व्यवस्था चाहिँ त्यो छ। अब त्यसलाई सिङ्गो दलीय नेतृत्वले कसरी लिन्छ, अब त्यो चाहिँ दलीय नेतृत्वमा भर पर्छ। उहाँहरूले त्यो कार्य प्रक्रियालाई कसरी अगाडि लैजानुहुन्छ त्यसमा भर पर्छ। अब दलीय व्यवस्थामा त मलाई जे लाग्यो त्यो गरेर अगाडि जान्छु भन्ने कुरा सम्भव हुँदैन। हरिबोल गजुरले भनेकै छ, उहाँहरूले पार्टी विभाजन गर्न यो दुष्प्रयास गरिराखेको हो र दुवै पक्षको नियत त्यही नै छ। तर उहाँहरूले त्यो कुरा गर्न सक्नुहुन्न, किनभने त्यो गर्नको लागि पोलिट ब्युरोमा आउनुपर्छ। पोलिट ब्युरोबाट त्यो कुरा हुन सक्दैन भनेपछि अहिले यी दुई अध्यक्षले जे कुरा गरिराखेका छन् त्यसले एउटा तार्किक निष्कर्ष पाउने चाहिँ म कुनै सम्भावना देख्दिनँ।
अब प्रधानमन्त्रीले जबरजस्ती केही कदम चाल्ने हिसाब गर्नुभयो भने मध्यावधिको कुरा हुन सक्छ, अरू कुरा केही पनि हुँदैन। यदि उहाँले अहिलेको अवस्थामा केपी शर्मा ओली र प्रचण्डको बिचमा समझदारी भएन, प्रधानमन्त्री सम्झौता गर्न चाहनु भएन भने उहाँसँग भएको विकल्पहरू बताउनुहोस् न। उहाँसँग भएको विकल्प त पार्टी एकता भङ्ग भयो भन्न सक्नुहुन्छ, त्यसपछि मध्यावधिमा जान सक्नुहुन्छ, त्यसपछि राष्ट्रपति गुहार्न सक्नुहुन्छ। यो तीनटा विकल्प मात्रै छ, चौथो विकल्प छैन। त्यसो भए पहिलो पार्टी विभाजनको घोषणा गर्नुहुन्छ, त्यसपछि मध्यावधि जान सक्नुहुन्छ प्रधानमन्त्रीले? होइन, पार्टीबाट पार्टी विभाजन होइन, पार्टी एकता भङ्ग भयो यो। किनभने यो त अन्तरिम व्यवस्था मात्रै हो। यहाँ एक्लैले एकजनाले मात्रै केही पनि गर्न पाउने वैधानिक व्यवस्था छँदै छैन। जहाँसम्म बहुमतको कुरा हो, त्यो बहुमतको कुरालाई कसरी पार्टीभित्र प्रवेश गराउने त्यसको पनि वैधानिक व्यवस्था त्यहाँ छैन। त्यसको लागि पनि कार्यदल गठन गर्नुपर्ने स्थिति हुन्छ। एकजनाले मात्रै केही पनि गर्न सक्दैन अहिलेको वैधानिक व्यवस्था अनुसार। जबरजस्ती गर्ने हो भने त सरकारसँग, प्रधानमन्त्रीसँग झन् ठुलो पावर हुन्छ, जे पनि हुन सक्ने हुन्छ त्यहाँ। त्यस कारणले त्यो बाटोबाट समस्याको समाधान हुँदैन। उहाँले पहिलो कदम के चाल्न सक्नुहुन्छ भने, हामीले यो हिसाबले पार्टी एकता गरेका थियौँ, प्रचण्डले यहाँभित्र आएर विभिन्न किसिमको बवन्डर गरेको हुनाले यो हामीलाई मान्य छैन, पार्टी एकता भङ्गको भएको घोषणा गर्दछु पार्टीको अध्यक्षको हैसियतले भनिदिनु भयो भने त्यसको के एउटा रिजल्ट आउँछ, त्यसलाई कसरी पार्टीले हेर्नुपर्ने हुन्छ। केही वैधानिक व्यवस्था त त्यहाँ छैन। किनभने अहिले प्रचण्डहरूले जे गरिरहनु भएको छ, महाधिवेशन अगाडि यो सब केही गर्ने वैधानिक व्यवस्थै छैन त्यहाँ। यो त जबरजस्तीको मात्रै कुरा हो। एक पक्षले जबरजस्ती गर्ने हो भने त अर्को पक्षले पनि जबरजस्ती गर्छ। त्यस्तो बेलामा त अब त्यहाँ कुटाकुटको स्थिति आउँछ, अराजकताको स्थिति आउँछ, जे पनि हुन सक्ने स्थिति हुन्छ। त्यसकारण त्यो एउटा गैर राजनीतिक एउटा विवेचना मैले गरिदिएको। तर राजनीतिक विवेचना के हुन्छ भने पार्टी एकता भङ्ग भयो, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, मैले चाहिँ 5 वर्षको लागि म्यान्डेट लिएर आएको स्थायी सरकारको लागि जनअनुमोदन मैले प्राप्त गरेकोमा दलभित्रै अनेक किसिमको बखडा उत्पन्न भएको हुनाले यसमा जनताको के राय छ भनेर म मध्यावधिमा आउन चाहे भनेर प्रधानमन्त्रीले विशेषाधिकार प्रयोग गरेर मध्यावधि ठोकिदिन सक्ने कुरा हुन्छ। तर त्यसको लागि संवैधानिक व्यवस्था, अहिलेको संविधानले त्यो व्यवस्था नगरेको हुनाले राष्ट्रपतिको सहमति यसमा चाहिने अवस्था बन्छ त्यहाँ। नम्बर 3 मा उहाँ राष्ट्रपतिको समीपमा पुग्नुहुन्छ र मुलुकले अर्को राजनीतिक एउटा दुर्घटना बेहोर्नु पर्ने हुन्छ। चौथो कुरा यसमा हुँदैन। यति मात्रै हो यहाँ। राजनीतिक दुर्घटना भने के ठ्याक्कै तपाईँले चाहिँ सङ्केत गर्नुहोस् न त। राजनीतिक दुर्घटना भनेको त अब किनभने वैधानिक व्यवस्था नभएपछि अब सैनिक एउटा संलग्नताको कुरा पनि आउन सक्ने भयो। राष्ट्रपतिबाट एउटा अस्वाभाविक असहज स्थिति आएको हुनाले भन्ने पकडा गरेर राष्ट्रपतीय कदम पनि हुन सक्ने भयो। अदालतको पनि ध्यान आकृष्ट हुन सक्ने भयो। त्यस्तै पर्यो भने हामीहरू जस्तो नागरिक समाजले पनि यसमा वैकल्पिक व्यवस्थाको आवाज दिन सक्ने भयौँ। अरू त कुनै पनि विकल्प छैन नि, यति मात्रै हुन्छ, अरू कुनै विकल्प छैन। त्यसो भए सेनाले पनि कु गर्न सक्छ त्यतिखेर राष्ट्रपतिसँग अनुमति लिएर? होइन, सेनाले राष्ट्रपतिसँग अनुमति लिएर इत्यादि भन्ने कुरा आउँदैन। किनभने अब एउटा अस्वाभाविक स्थिति आयो भने त अस्तव्यस्तता र अराजकतातिर त मुलुक र राजनीतिलाई जान दिनु त भएन नि। त्यस्तो बेला एउटा वैकल्पिक एउटा शक्ति भनेको सेना हुन जान्छ। अब सेनाको त्यो कु हो कि सेना आउनु उचित हो कि अनुचित हो कि, त्यसले समाधान दिन्छ कि दिँदैन भन्नेमा डिबेट गर्न सकिने भयो। त्यतातिर हामी अहिले गइराखेका छैनौँ। हामीले विकल्पको मात्रै कुरा गरिराखेका छौँ। के विकल्प हुन सक्छ त? किनभने उनीहरूले त जे झगडा अहिले अब प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा फेरि सम्झौता भएर समझदारी भएर अगाडि बढ्न धेरै गाह्रो छ। पानी बारबारको स्थिति छैन। वारपारको लडाइँमा दुवै नेताहरू तयार भएर बसिसके, आफ्नै रणनीति बनाइरहेछन्। यो अवस्थामा हामीले विकल्पको कुरा गरेको। अब प्रधानमन्त्रीले चाहिँ मध्यावधि जानुभयो, मध्यावधि जानको लागि संविधान बाधक छ। त्यसपछि राष्ट्रपतिले विकल्पहरू खोज्दाखेरि विभिन्न विकल्पहरू आउँदाखेरि एउटा सैनिक कु पनि हुन सक्छ भन्ने तपाईँको अनुमान? होइन, सैनिक कु होइन, सैनिक हुन सक्दैन। नेपालको सेना कु गर्ने खालको राजनीतिक मनोवृत्तिको छैन। नेपालको सेना कम्प्लिटली एकाडेमिक छ, प्रोफेसनल छ र अहिलेको सेनापति त झन् पर्फेक्ट जेन्टलम्यान हुनुहुन्छ। तर मेरो भनाइ के भने मुलुकमा अस्तव्यस्तता आयो, राजनीतिक दलहरू यसरी नै झैझगडा गरिरहे, एउटा असहजताको स्थिति आयो भने त ल एन्ड अर्डर त बिग्रिन दिनु त भएन, अराजकता त मुलुकमा आउन दिनु भएन। त्यस्तो बेलामा सेना पनि एउटा विकल्प हो मात्रै मैले भनेको।
अब अहिले के विकल्पहरू छन् भन्दा त्यो एउटा विकल्प भयो, मध्यावधि एउटा विकल्प भयो, राष्ट्रपतिले सबै शक्तिसँग मिलेर चाहिँ के विकल्पमा जाने त भन्ने सन्दर्भमा बीच बचाउको कुरा एउटा भयो। चौथो विकल्प चाहिँ यहाँ छैन। मैले भनेको तीनटा विकल्पभित्र अहिलेको राजनीति घुम्छ। मैले त्यो सम्भावनालाई मात्रै देखाइदिन खोजे हो। त्यसो भए राष्ट्रपति शासन नेपालमा लागू हुन सक्छ, सम्भावना के छ? अब राष्ट्रपति एउटा अस्वाभाविक स्थिति उत्पन्न भयो भने त राष्ट्रपति संस्था पनि एउटा विकल्प हो। अब राष्ट्रपतिको अहिलेको एउटा जुन किसिमको व्यक्तित्व छ, जुन किसिमको मनोवृत्ति छ, त्यो हेर्दाखेरि त त्यस्तो सम्भावना मैले बिल्कुलै देखेको छैन, किनभने राष्ट्रपतिको त्यो व्यक्तित्व बन्दैन। त्यसकारण राष्ट्रपति एउटा व्यक्तित्वपूर्ण हुनुपर्छ र स्वतन्त्र हैसियतको हुनुपर्छ भनेर मैले हिजोदेखि उठाउनुको कारण पनि यही थियो। किनभने यस्तो बेलामा कहिलेकाहीँ राष्ट्रपतिले पनि एउटा व्यक्तित्व उभ्याउन सक्छ र भूमिका खेल्छ भन्ने आकलन राष्ट्रिय राजनीतिमा देखा पर्छ। जस्तो रामवरण यादवको पालामा बनेको थियो। रामवरण यादवले कुनै पनि बेला कदम चाल्न सक्नुहुन्छ भन्ने कुरा भइराखेको थियो। रुकमाङ्गद कटुवालको जुन प्रकरण भयो त्यो बेला राष्ट्रपतिको त्यही हैसियत देखिएको थियो, होइन भने संविधान त त्यो गर्ने व्यवस्था त्यहाँ थिएन। त्यसकारण व्यक्तित्व भएको अवस्थामा राष्ट्रपति पनि एउटा व्यक्तित्व हुन्छ, किनभने राष्ट्रपति पनि एउटा संस्था रहेको चाहिँ हुन्छ। तर अहिलेको राष्ट्रपतिको हकमा मैले त्यो सम्भावना देखेको छैन, किनभने उहाँको प्रधानमन्त्रीसँग एकदम निकटको सहकार्यता भन्ने हिसाबले पनि उहाँको स्वतन्त्र व्यक्तित्व त्यहाँ बन्न सकेको छैन। स्वतन्त्र व्यक्तित्व नबनेको राष्ट्रपतिबाट चाहिँ त्यस्तो सम्भावना हुँदैन। त्यस्तो भएको हुनाले मैले चौथो विकल्पको कुरा गर्दिनँ, तीनटा विकल्पको मात्रै कुरा गर्नुको कारण चाहिँ त्यही हो। नत्र भने म चौथो विकल्पको रूपमा राष्ट्रपतिलाई पनि त्यहाँ उभियाइदिन सक्छु। त्यसो भए डाक्टर सुरेन्द्र केसी, अब प्रचण्डले केपी ओलीसँग सम्झौता गरेर जान सक्ने अवस्थामा हुनुहुन्छ हुनुहुन्न, तपाईँलाई के लाग्छ? होइन, यी त यो घिउ बेचुवा र तरुवार बेचुवाहरू हुन्। यिनीहरू कुनै सैद्धान्तिक डिबेट गरिरहेकै छैनन्। यो देश, जनता, पार्टी, सिद्धान्त, विचारसँग जोडिएको कुरा नै होइन। अब स्वार्थी समूहहरूले त स्वार्थमा आदान प्रदान हुने बित्तिकै जुनसुकै बेला जस्तोसुकै सम्झौता पनि गर्न सक्ने सम्भावनालाई इन्कार गर्न सकिँदैन। अन्यथा प्रधानमन्त्रीले चाहिँ अप्रिय कदमहरू चाल्न सक्ने स्थितिबाट अप्रिय कदम मार्फत पनि प्रचण्डलाई घेराउ गर्न सक्ने स्थिति अस्वीकार गर्न सकिँदैन। अब प्रचण्डहरूले चाहिँ त्योभन्दा पनि खराब एउटा विकल्पमा जान सक्ने सम्भावना पनि अगाडि नभएको त होइन। अब त्यस्तो बेलामा माधव कुमार नेपालहरूको पोजिसन के बन्छ? किनभने माधव नेपालको पनि त्यहाँ एउटा भूमिका हुन्छ, माधव नेपालको पनि त्यहाँ एउटा शक्ति र अस्तित्व छ। उहाँ कहिलेसम्म लत्रिएर प्रचण्डको पछाडि कहाँसम्म जानुहुन्छ त्यो पनि एउटा प्रश्न छ। त्यसकारणले समष्टिमा एउटा अराजकताको र अन्य मनस्कताको स्थिति, दुविधाको स्थिति नेपालको राष्ट्रिय राजनीतिमा दुर्भाग्यले आइलागेको छ। यस्तो बेलामा जे पनि हुन सक्ने कुरालाई चाहिँ अस्वीकार गर्न सकिँदैन। जे गर्दा पनि त्यो देश र जनताको पक्षमा जाँदैन। हाम्रो लागि खेदको विषय र चिन्ताको विषय, नेपाली जनताको लागि पीडाको विषय चाहिँ, किनभने उनीहरूले त 2 तिहाईको जनमत दिएका छन्। 5 वर्षको स्थायी सरकार र शासनको लागि उनीहरूले दिएको म्यान्डेट हो। त्यसलाई एउटै दलले यसरी डे 1 देखि चोलेर आजसम्मको यात्रा तय गर्यो। यो गर्ने अधिकार उनीहरूलाई पटक्कै थिएन। यस्तो बेलामा कुनै वैकल्पिक शक्ति नभएको कारणले मात्रै उनीहरूले यो ढलिमली गर्न पाएका हुन्। होइन भने त यिनीहरूको ढाड भाँचिन्थ्यो, यिनीहरूले यति नङ्गा नाच गर्नै पाउने थिएनन्, बाउको बिहा देख्ने थिए यिनीहरूले। दुर्भाग्य विकल्प नभएको हुनाले त्यो बेनिफिट अफ डाउट चाहिँ यिनीहरूलाई हुन गएर मान्छेले यो प्रचण्ड कि केपी ओली कि फलानु कि भनेर चाहिँ एउटा दिमाग घुमाउन चाहिँ पाए। तर उनीहरूले यो सब गर्ने चाहिँ राजनीतिक र मती अधिकार समेत छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। जनताले हिसाब गर्नुपर्ने ठाउँ यो हो। अब हामीले हेर्दै जानुपर्ने हुन्छ। तर पनि डाक्टर सुरेन्द्र केसी, तपाईँले भन्नुभयो प्रचण्डले खराबभन्दा खराब कदम चाल्न सक्नुहुन्छ भनेर इङ्गित गर्नुभयो। त्यो खराब कदम कस्तो हुनसक्छ प्रचण्डको? त्यो भनेको चाहिँ जुन अराजकतामा जाने, आफ्ना कार्यकर्ताहरूलाई प्रदर्शनमा पठाउने जुन हत्या हिंसाको पुरानो शैली छ, ती संस्कारहरूलाई पुनर्स्थापित गरिदिने। किनभने गोकुल बास्कोटाहरूले चाहिँ अनेक किसिमको दण्डनीय प्रचण्ड विरुद्ध हुन सक्ने, उनले चाहिँ तनावको एउटा नियति बिहोर्न बाध्य हुनुपर्ने खालको यो धम्कीको भाषा जो उनीहरूले फुकी पनि सकेका छन्। नभन्दै कतिपय स्टेपिङहरू भोलि हुन पनि सक्छन् प्रचण्डलाई घेराउ गर्नको लागि। त्यस्तो बेलामा त द्वन्द्वको स्थिति उत्पन्न हुन्छ। त्यो हुँदा प्रचण्डको शैलीमा अघि बढ्ने, त्यो भनेको हत्या हिंसाको शैली नै हो।
केपी ओली आफ्नो शैलीले अगाडि बढ्ने, त्यो भनेको चाहिँ प्रपञ्च र आफ्नै प्रकारको एउटा उदण्ड विधि व्यवहारको कुरा। अब योभन्दा अर्को त विकल्प यहाँ केही पनि छैन नि। मान्छेसँग जे छ त्यसले त्यही स्वभाव देखाउने हो। तपाईँसँग जे छ पत्रकारिताको अनेक तौर तरिका तपाईँले देखाउने हो, अर्कोले उसँग जे छ त्यही कुरा देखाउने हो। भने जस्तो प्रचण्डसँग भएको शक्ति र संस्कार त्यही हो, केपी ओलीसँग भएको शक्ति र संस्कार त्यही। अघि हामीले सेनाको कुरा गरौँ, अरू कुरा गरौँ नि, उनीहरूसँग भएका तिनै कुराहरू हुन्। सङ्कट पर्दाखेरि आफूसँग भएका ती कुराहरू बाहिर निकाल्छन्, जसले पनि निकाल्छ। मर्ता क्या नकर्ता भने जस्तो अन्तिम अवस्थामा आफूसँग जे साधन स्रोतहरू हुन्छन्, कसैले पनि ती साधन स्रोतहरू बाहिर ल्याउँछ। त्यसलाई हामीले अस्वाभाविक रूपमा लिन सकिँदैन। अब त्यो सही कि गलत त्यसमा डिबेट गर्न सकिने भयो, तर त्यसलाई अस्वाभाविक रूपमा लिन चाहिँ सकिँदैन। स्वभावतः ती प्रवृत्तिहरू चाहिँ आकर्षित हुन्छन्। डाक्टर सुरेन्द्र केसी, त्यसो भए प्रचण्डलाई केपी शर्मा ओलीले घेराबन्दीमा पार्न सक्नुहुन्छ, त्यो सम्भावना छ? त्यो भए अब केपीलाई त्यसो गरिसकेपछि केपी चाहिँ के हात बाँधेर बस्छन् त? त्यो त कल्पनै गर्न सकिँदैन। अनेक कदमहरू आउन सक्छन् त्यहाँ। त्यो कदम कस्तो हुन सक्छ? प्रधानमन्त्रीले प्रचण्डलाई कस्तो किसिमको कारबाही गर्न सक्नुहुन्छ? अब उहाँलाई डाइरेक्ट हात हाल्नु पर्यो भने अनेक किसिमका घोटालाका कुराहरू छन् होइन। अब अनेक किसिमका ठेकेदारहरूलाई संरक्षण दिएको, ती मध्ये एउटा ठेकेदारको घरमा आफै गएर बसेको, ती कुराहरू पनि छन्। अब यो लडाकुहरूको अरबौं अरबको घोटालाको कुरा छ, अख्तियारबाट त्यो फाइल पनि पल्टिन सक्छ। मेलम्ची माथि भएका डरलाग्दा घोटालाहरू पनि अगाडि छन्, त्यहाँबाट पनि घेराउ हुन सक्छ। अब आखिरी नेपालका राजनीतिक नेताहरूले त अधिकांशले गलत काम नै गरेका छन्। अब ती गलत काम मध्ये कुनै पनि एउटा फाइल पल्ट्यो भने त त्यो कुरा अनौठो हुँदैन। त्यसकारण घेराउका यी विकल्पहरू अगाडि देखिन्छन् र कुनै पनि फाइलहरू खुल्न सक्छन्। त्यो रूपमा घेराउ हुन सक्छ प्रचण्डमाथि। त्यसो भए अब प्रचण्ड र केपी शर्मा ओली एउटै पार्टीमा बसेर राजनीति गर्ने, सहकार्य गर्ने सम्भावना छैन? होइन, छ। किनभने यी सैद्धान्तिक लडाइँ लडिराखेका छैनन्। किनभने यिनीहरूको जुन एकता हो यो नै अपारदर्शी, हठात र अस्वाभाविक मैले भनेर आएको थिएँ। यी विभिन्न किसिमका बजारमा पाइने लाल बुझकडहरूले यस्तो क्रान्ति के भन्थे, त्यो थिएन। यो खालि स्वार्थको कुरा मात्रै थियो। खास गरी केपी ओलीको प्रतिकूल स्वास्थ्यलाई मध्यनजर गरेर प्रचण्डले सहमति जनाउनु भएको थियो। अब दुर्भाग्य प्रचण्डको केपी ओलीले नयाँ किडनी लिएर आएपछि आजको स्थिति उत्पन्न भएको छ। तैपनि यिनीहरूले एउटा न एउटा विषयमा चाहिँ सहमति गरेर, यिनीहरू किनभने सैद्धान्तिक नभएको हुनाले, घिउ बेचुवा तरवार बेचुवा भएको हुनाले, घिउ बेचुवा र तरवार बेचुवाहरू जहिले पनि एउटै चौतारामा बसेर घिउवालाले तरवारवालाको कुरा गरिराखेको हुन्छ, तरवारवालाले घिउवालाको कुरा गरिरहेको हुन्छ, तर उनीहरूले निर्णायक हात हाल्दैनन्, एउटै चौतारामा बस्छन्। यिनीहरू त्यस्तै हुन्। सबै सम्भावनाहरू छ। टुटफुट पनि हुनसक्छ, नहुन पनि सक्छ। एउटै दलमा बस्न पनि सकिन्छ, नबस्न पनि सकिन्छ। सबै सम्भावनाहरूलाई अहिले हामीले मध्यनजर राखी छोड्नुपर्छ। सबै सम्भावनालाई निषेध गर्नु हुँदैन। सबै सम्भावनाहरू मैले देख्दा यथास्थानमा छन् र रहन्छन्। स्थायी समितिको निर्णय कार्यान्वयन भएन भनेर भनिरहँदाखेरि जुन राजनीतिक प्रतिवेदन आछ ती सबै जवाब अब प्रचण्डको चाहिँ केपी शर्मा ओलीले दिनुहुन्छ? होइन, त्यो एकल रूपमा राखिएको कागजलाई राजनीतिक प्रतिवेदन मानिने अहिलेको पार्टीको वैधानिक व्यवस्था नै होइन। कुनै पनि कागजले त्यो बेला मात्रै आधिकारिकता पाउँछ जब दुई अध्यक्षको सहमति अथवा हस्ताक्षर त्यहाँ हुन्छ। त्यसकारण प्रचण्डले मात्रै एकल रूपमा राखिएको दस्तावेज सचिवालयको सामग्री हुनै सक्दैन। प्रेस सल्लाहकारले भनि पनि सकेको छ, सँगसँगै शङ्कर पोखरेल लगायतका नेताहरूले पनि व्यक्तिगत कुण्ठाहरू पोखिएको कागज पार्टीको सामग्री हुनै सक्दैन, पार्टीको दस्तावेज हुनै सक्दैन। त्यहाँ त पार्टी बोल्नुपर्छ, पार्टीका विषय आउनुपर्छ भन्ने लगायतका कुराहरू आइराखेका छन्। यस्तो बेलामा पनि मलाई लाग्छ सचिवालयको बैठक बस्दैन, बसे पनि त्यो चिजले चाहिँ आधिकारिकता पाउँदैन। त्यो खालि होहल्लाको मात्रै विषय हुन्छ, त्यसले निकास दिन्छ भने जस्तो मलाई लाग्दैन। त्यसकारण त्यहाँ जानुभन्दा प्रयास गर्छन्। प्रयास सफल नभएको खण्डमा अघि मैले भनेका वैकल्पिक व्यवस्थाहरू त्यहाँ, त्यो कागजले चाहिँ समस्याको समाधान र यसमाथिको औपचारिक छलफल चाहिँ सम्भावना छैन। थ्याङ्क यू सो मच डाक्टर सुरेन्द्र केसी। समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु।
ल ऋषिजी, तपाईँको स्वास्थ्य ठिक छैन भन्ने सुनेको छु। शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। धन्यवाद। थ्याङ्क यू सो मच। म केही छ विश्राम लिन चाहन्छु, विश्रामपछि पुनः आउनेछु। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता ठाकुर गैरे हुन्छ। ठाकुर गैरेजी हजुर नमस्कार। ऋषिजी नमस्कार। तपाईँलाई जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। के छ हालखबर भन्नुहोस्। म त कोरोनाको सङ्क्रमण आज 9 दिन भयो। तपाईँलाई पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। अब पार्टीभित्रको विवाद छुल्ल भएर बाहिर आयो, आरोप प्रत्यारोप जारी छ। प्रचण्डको राजनीतिक प्रतिवेदनलाई प्रधानमन्त्रीले अस्वीकार गर्नुभएको छ। म कुनै पनि जवाब दिन्न भन्नुभएको छ। अब के हुन्छ पार्टी? पर्सि 3 गते पार्टी केन्द्रीय सचिवालयको बैठक छ। मङ्सिर 15 गते केन्द्रीय कमिटीको बैठक आयोजना भएको छ र यी बैठकहरूले पार्टीको भित्र उत्पन्न भएको समस्या समाधान गरेर फेरि हामी अगाडि बढ्छौँ। होइन, कसरी समाधान गर्न सक्छ तपाईँ भन्नुहोस् त। अब नेताहरू आरपारको लडाइँमा लागिसक्नु भएको छ, प्रधानमन्त्री र प्रचण्ड। उहाँहरू एउटै पार्टीमा बसेर काम गर्ने सम्भावना एकदम क्षीण छ नि त ठाकुर गैरेजी। अवश्य पनि नेकपाको आन्तरिक एकतामा सङ्कट उत्पन्न भएको छ, तर यो समाधान सम्भव नभएको सङ्कट हो भन्ने मलाई लाग्दैन। यसको समाधान केन्द्रीय सचिवालयको बैठकले निकाल्छ। बैठकबाट यो समाधान हुन्छ भन्ने मेरो विश्वास हो। होइन, तपाईँलाई थाहा छ सचिवालयको बैठक त अब प्रधानमन्त्रीले नराख्ने सम्भावना बढेर गएको छ 3 गते। यदि बैठक बसेन, प्रधानमन्त्री उपस्थित हुनु भएन भने के हुन्छ भन्नुहोस् त। होइन, नेकपामा विगतमा पनि बैठक आयोजना गर्नका लागि पटक पटक समस्याहरू हुने गरेको इतिहास हामीसँग छ। हामीले केन्द्रीय सदस्यहरूले बैठक माग गर्नुपर्ने, स्थायी कमिटीका सदस्यहरूले बैठकको माग गर्नुपर्ने, केन्द्रीय सचिवालयका नेताहरूले बैठकको माग गर्नुपर्ने परिस्थिति बन्यो र त्यसलाई गुजार्दै हामी यहाँसम्म आएका छौँ। अब यो बैठकमा आइपुग्दाखेरि समग्र पार्टीको आन्तरिक जीवनका मा उठेका विगतको केन्द्रीय कमिटीमा, विगतको स्थायी कमिटीमा, विगतका सचिवालयका बैठकहरूमा उठेका समग्र विषयहरू यसपालि सचिवालयको बैठकमा प्रवेश पाएका छन्। त्यसलाई सचिवालयले त्यसको केस्रा मूल्याङ्कन गरेर, त्यसको छलफल बहस गरेर त्यसमा कुन कुरा पार्टीको लागि आवश्यक छ, कुन कुरा पार्टीको लागि आवश्यक छैन, कुन कुरा देशको लागि आवश्यक छ, कुन कुरा देशको लागि आवश्यक छैन भन्ने निर्क्योल गर्ने र अगाडि बढ्ने कुरा नै आजको तरिका हो, विकल्प हो। त्यो बाहेक दायाँ बायाँ गर्ने छुट हामी कसैलाई पनि छैन। तर तपाईँलाई थाहा छैन त, जसरी प्रधानमन्त्रीले भन्नुभएको छ प्रचण्डले अगाडि सार्नु भएको जुन आरोप तपाईँलाई थाहा छ धेरै छ राजनीतिक प्रतिवेदनमा, त्यसलाई उहाँले कुनै पनि तुक नभएको, त्यसको औचित्य नभएको, त्यसको जवाब दिनुपर्ने आवश्यकता नभएको, त्यसैले गर्दाखेरि त्यो फिर्ता नभएसम्म म बैठक डाक्दिनँ, बैठकमा जान्न भनेर प्रधानमन्त्रीले सङ्केत गर्नुभयो। होइन, उहाँले त्यो भन्नुभएको मैले सुनेको छैन र त्यो भन्नुभएको पनि छैन। प्रधानमन्त्रीले माधव नेपाललाई भेटेर भनिसक्नुभयो, वामदेव गौतमसँग भनिसक्नुभयो म जवाब पनि दिन्न, बैठकमा पनि जान्न, त्यो बैठकमा गएर मैले जवाब दिनुपर्ने कारण पनि छैन, आधार पनि छैन भनेर त प्रधानमन्त्रीका निकट नेताहरू सबैले, ईश्वर पोखरेल, शङ्कर पोखरेल, गोकुल बासकोटा धेरैले भन्नुभएको छ ठाकुर गैरेजी। होइन, व्यक्तिहरूलाई त मलाई पनि त्यसमा एउटा कुरा लागेको हुनसक्छ, त्यसमा केही जवाब दिउँ भन्दा मैले पनि दिन सक्छु होला। तर केन्द्रीय सचिवालयको बैठकमा सचिवालयका 9 जना नेताहरू एक ठाउँमा बसेर सबैजनाले चाहिँ सहमतिका साथ बैठकको एजेन्डा तय गरेर अनि बैठक सम्पन्न भएको छ र 3 गते बैठक गर्ने भन्ने निर्णय समेत भएको छ भने आज बाहिर चाहिँ व्यक्तिगत रूपले मलाई के लागेको छ, अर्को कमरेडलाई के लागेको छ भन्ने कुराका आधारमा हामीले धारणा बनाउनु हुन्छ भन्ने मलाई लाग्दैन। केन्द्रीय सचिवालयको बैठकले एजेन्डा बनाएको छ, केन्द्रीय सचिवालयको बैठकले 3 गते बैठकको मिति तोकेको छ। त्यसकारणले हामीले आज नै बैठक बस्दैन अथवा चाहिँ नेताले के गर्नुहुन्छ भन्ने धारणा बनाउनु हतार हुन्छ कि भन्ने मेरो भनाइ हो। तर तपाईँलाई थाहा छैन ठाकुरजी, यो त अभियोग पत्र हो प्रचण्डको, कुनै राजनीतिक प्रतिवेदनै होइन, प्रधानमन्त्रीले भनिसक्नुभयो। होइन, त्यो त बैठकमा सचिवालयको बैठकमा औपचारिक रूपले बसेको बैठकमा पेश भएका विषयहरू त्यहाँ चाहिँ के उपयुक्त के अनुपयुक्त त्यो विषयहरू छलफलका लागि नै त्यहाँ पेश भयो होला नि। त्यसकारणले सचिवालयको बैठकभित्र कसैले त्यसमा असहमति जाहेर गरेको, त्यसमा मङ्सिर 3 गते बैठक बस्ने कि नबस्ने भन्ने कुरामा वाद विवाद भएको, त्यहाँ प्रस्तुत भएका एजेन्डाहरू चाहिँ नि
कसैले एजेन्डा मानेको कसैले नमानेको भन्ने कुरा त हामीले सुनिरहेका छैनौँ। तपाईँलाई राम्रोसँग थाहा छ नि त प्रधानमन्त्री र प्रचण्डको बिचमा सम्बन्ध चिसिएको छ र उहाँहरूको बिचमा बोलचालै बन्द हुने अवस्था सिर्जना भइसक्यो। पछिल्लो समय बरु प्रधानमन्त्रीले माधवमा नेपाललाई बोलाउनु भयो, वामदेव गौतमलाई बालुवाटारमा बोलाउनु भयो, छलफल गर्नुभयो, प्रचण्डलाई बोलाउनु भएको छैन। त्यसैले गर्दाखेरि यो अवस्थामा अब प्रचण्डले राजनीति प्रतिवेदन फिर्ता लिएर जान सक्ने अवस्था छ कि छैन? होइन, यसमा तपाईँले भन्नुभएको कुरामा यो चाहिँ केवल सामान्य प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष कमरेड प्रचण्डको बिचको मात्रै समस्या होइन। नम्बर 1 यो कुरा चाहिँ के छ भन्दाखेरि पार्टीभित्र नेताहरूको बिचमा गम्भीर असमझदारी छ, पार्टीको एकतामा सङ्कट उत्पन्न भएको छ, पार्टी नेतृत्वका बिचमा भयङ्कर बेमेलको परिस्थिति निर्माण भएको छ। पार्टीभित्र विगत लामो समयदेखि तपाईँले सम्झना छ नि केन्द्रीय कमिटीको बैठकमा चाहिँ ग्रुप विभाजन गरेर चाहिँ प्रस्तुत गर्दाखेरि सबै ग्रुपमा चाहिँ उठेका प्रश्नहरू आज पनि हाम्रो दिमागमा ताजै छन्। स्थायी कमिटीमा 20 जनाले चाहिँ लिखित रूपमा पेश गरेका चिजहरू पनि हामीलाई थाहा छन्। त्यसकारणले आज चाहिँ नेताहरूको बिचमा समस्या उत्पन्न भएको छ, पार्टीभित्र समस्या उत्पन्न भएको छ। त्यसैले गर्दाखेरि हामीले के भनेका छौँ भने नम्बर 1 पार्टी विभाजनको कुरा कसैले गर्न पाइँदैन, गर्न हुँदैन। नम्बर 2 पार्टी विधि अनुसार यसको कमिटीको प्रणाली अनुसार चल्नुपर्छ। नम्बर 3 नेताहरूको बिचमा छलफल संवाद अन्तर्क्रिया आलोचना आत्मालोचना गरेर फेरि अगाडि बढ्ने एउटा चाहिँ परिस्थितिको निर्माण गर्नुपर्छ। नम्बर 5 यो पार्टी चाहिँ देशको लागि जनताको मुक्तिका लागि मुलुकको सम्प्रभुताका लागि जन्मेको लडेको पार्टी हो। त्यसकारणले यसमा चाहिँ कुनै नेताको बिचमा बेमेल भयो, कुनैको नेताको बिचमा कुनै विषयमा असमझदारी भयो भन्दैमा यत्रो चाहिँ आन्दोलनमा योगदान गर्ने शहीद भएका शहीदहरू आन्दोलनका घाइतेहरू यो व्यवस्था ल्याउनका लागि लडेका योद्धाहरू जनताहरूको चाहिँ योगदानप्रति चाहिँ कसैले पनि नजरअन्दाज गर्न पाइँदैन। यो पार्टी देशको लागि जनताको लागि मुलुकको परिवर्तनका लागि बनेको पार्टी हो भन्ने कुरालाई हेक्का राखेर नेताहरूले जिम्मेवारीका साथ फेरि बहस छलफल गर्नुहुनेछ र पार्टीको एकता कायम रहनेछ र हामी अगाडि बढ्छौँ भन्ने मेरो विश्वास हो र त्यो हुनु आवश्यक छ, हुनुपर्दछ, त्यसको विकल्प छैन भन्ने मेरो माग पनि हो। होइन, तपाईँहरूले भनेर मात्रै भएन, तपाईँहरूको कुरा नेताहरूले सुन्नुहुन्न। प्रचण्डले पनि केपी शर्मा ओलीले पनि माधव नेपालले पनि ठाकुर गइरहेछ पछिल्लो पार्टीमा अब शीर्ष नेताहरूको बिचमै बेमेल छ, कुरा मिलेको छैन भने पार्टी फुट्ने घोषणा यदि प्रधानमन्त्रीले गरिदिनु हो भने के हुन्छ? हो, कुरा मिलेको छैन, साँचो कुरा हो। समस्या उत्पन्न भएको छ, साँचोको कुरा हो। तर नेताहरूले कार्यकर्ताको कुरा सुन्न चाहिँ नसुन्ने, जनताको कुरा नसुन्ने, देशको आवाज नसुन्ने, आजको आवश्यकतालाई चाहिँ आत्मसात नगर्ने अनि गएर चाहिँ यत्रो आन्दोलन र यत्रो परिवर्तनमाथि चाहिँ आफ्नो व्यक्तिगत इच्छा आकांक्षाका आधारमा खेलवाड गर्ने छुट चाहिँ नेताहरूलाई छैन। यो चाहिँ के छ भन्दाखेरि म के चाहन्छु भन्दाखेरि म विश्वास पनि गर्छु कि नेताहरूले त्यस्तो चाहिँ काम गर्नुहुने छैन र यो पार्टी एकता कायम रहन्छ भन्ने फेरि पनि मेरो चाहिँ त्यो दृढता हो र त्यो आम जनताको कार्यकर्ताको माग हो, देशको माग हो। होइन, आम कार्यकर्ताको माग होला, देशको माग होला, तर नेताहरूले सुन्नु भएन, नेताहरूले तपाईँको कुरा टेर्नु भएन, नेताहरूले जनताको लागि काम गर्नु भएन। आज देशमा यति ठुलो समस्या छ, नेपाल कम्युनिस्ट पार्टीभित्र झगडा छ, रडाको छ सुरुदेखि नै अहिलेसम्म। हो, झगडा छ, त्यसैले गर्दा बैठकको आवश्यकता पर्यो। मङ्सिर 15 गते केन्द्रीय कमिटीको बैठक छ। आज उठेका विषयहरूमा हामीले त्यो बैठकमा जबरजस्त छलफल गर्छौँ र आज म के भन्छु भन्दाखेरि आज तमाम उठेका प्रश्नहरूका बारेमा केन्द्रीय सचिवालयले अस्तिको बैठकमा बनाएका प्रस्तावहरूका बारेमा नेताहरूको बिचमा निर्मम छलफल होस्, निर्ममतापूर्वक बहस होस् र चाहिँ आज पार्टीले कहाँनिर चाहिँ चुकेको छ, नेतृत्वको तर्फबाट कहाँनिर कमी रहेको छ, नेताहरूले आगामी दिनमा ध्यान दिनुपर्ने कुरा के हो, हामी कसरी जानुपर्ने हो भन्ने कुरासँग हेक्का हुनु पर्यो। यत्रो देशको मामिलामा, जनताको मामिलामा, यत्रो मुलुकको चाहिँ रूपान्तरणको मामिलामा जनताले लडेर लिएर आएको संविधानको रक्षा गर्ने, यसको कार्यान्वयन गर्ने, यो गणतन्त्रलाई संस्थागत गर्ने, यसलाई दिगो बनाउने र मुलुकको चाहिँ आमूल परिवर्तनको चाहिँ ग्यारेन्टी गर्ने मात्र होइन कि हामीले लिएको चाहिँ समाजवाद हासिल गर्ने उद्देश्य प्राप्त गर्न त बाँकी नै छ। त्यसकारणले त्यो उद्देश्य पूरा गर्नको लागि नेकपा अझ एकताबद्ध, अझ गतिशील र अझ बलियो भएर अगाडि बढ्नु पर्दछ। त्यसका लागि पार्टीको आन्तरिक लोकतान्त्रिकीकरण, पार्टीको आन्तरिक सुदृढीकरण, पार्टीको एकता र
विधि प्रधान र नीति प्रधान पार्टी बनाउनुको विकल्प छैन। त्यसअनुसार नेताहरूले आफ्नो भूमिकालाई अगाडि बढाउनुपर्छ र त्यसअनुसार नेतृत्व गर्नुपर्छ। आजको आवश्यकता यही हो। तर ठाकुरजी, प्रधानमन्त्री पक्षधर नेताहरूको भनाइ छ यो कुतर्कको हामीले किन जवाफ दिइरहने? प्रधानमन्त्रीले चाहिँ सचिवालयको बैठकमा गएर प्रचण्डले चाहिँ अगाडि सारेको यो सङ्गीन आरोपको बारेमा चाहिँ व्याख्या विश्लेषण गरेर समीक्षा गरेर समय खेर फाल्नुहुन्न भन्ने पक्षमा त जनमत छ नि त नेपाल कम्युनिस्ट पार्टीभित्र। हो, एकदम। मैले सचिवालयमा प्रस्तुत भएका सबै विषयहरू चाहिँ ठिक छन् वा सबै विषयहरू बेठिक छन् भनेर हामीले तर्क गर्नु, बाहिर बहस गर्नुपर्ने आजको आवश्यकता छैन। हामी ती विषयहरू केन्द्रीय कमिटीमा भन्छौँ। तर आज चाहिँ के छ भन्दाखेरि सचिवालयमा पेश भएका विषयहरू कुन चाहिँ खारेजयोग्य छन्, कुन चाहिँ फिर्तायोग्य छन्, कुन चाहिँ ग्रहणयोग्य छन् भन्ने कुराको निर्क्योल, त्यसको निदान सचिवालयको बैठकले गर्नुपर्छ। होइन, सचिवालयको बैठकले गर्नुपर्छ। यदि प्रधानमन्त्री सचिवालयको बैठकमा जानु भएन भने के हुन्छ? प्रचण्डले चाहिँ बैठक डाकेर छलफल गरेर प्रधानमन्त्रीमाथि कारबाही गर्न सक्नुहुन्छ? होइन, प्रधानमन्त्री स्वयं उपस्थित भएर उहाँ सहितको 9 जनाको सर्वसम्मत निर्णयले मङ्सिर 3 गते आयोजना गरेको बैठकमा आज को जानुहुन्छ को जानुहुन्न भनेर हामीले आज बहस गर्ने कुरा हतार गर्नुपर्छ र? होइन, प्रधानमन्त्री जानुभएन बैठकमा सहभागी हुनु भएन के हुन्छ भन्नु त्यतिखेर? 3 गतेको बैठक त ठाकुर गैरीहरूले आयोजना गरेको बैठक होइन नि। त्यो त प्रचण्ड चाहिँ के अरे सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्ड के अरे केपी ओली र पार्टी अध्यक्ष कमरेड प्रचण्ड सहित सचिवालयका नेताहरूले आयोजना गरेको बैठक हो नि त त्यो। तर तपाईँलाई थाहा छ नि यो बिचमा प्रधानमन्त्रीले बालुवाटारमा माधवमा नेपाललाई वामदेव गौतमलाई बोलाएर भन्नुभएको छ मलाई साथ दिनुहोस्, म तपाईँहरूलाई भविष्यमा चाहिँ नेतृत्वमा पुर्याउँछु, वामदेवलाई मन्त्री बनाउँछु, माधवमा नेपाललाई प्रधानमन्त्री बनाउँछु, पार्टी अध्यक्ष बनाउँछु भनेर भनिसक्नु भयो नि त। अब गठबन्धन त कमजोर भयो नि त। प्रचण्डसँग भएका नेताहरू त बालुवाटारमा गएर प्रधानमन्त्रीसँग पनि सम्झौता गर्न सक्छन् नि त फेरि। होइन, त्यसमा त म खुसी व्यक्त गर्न चाहन्छु। कतिपय मान्छेहरूले प्रचार गरिरहेका थिए कि अब चाहिँ केपी शर्मा ओलीले कसैसँग वार्ता संवादै गर्नुहुन्न भन्ने पनि त मान्छेलाई लागेको थियो। त्यसकारणले प्रधानमन्त्री देशको जिम्मेवार ओहदामा हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ। त्यसकारणले उहाँले पार्टीमा उत्पन्न भएका समस्याहरूलाई कसरी हल गर्ने, उत्पन्न भएका विषयहरूको चाहिँ निर्क्योल कसरी गर्ने, त्यसभित्रका ठिक बेठिक कुरालाई कसरी चाहिँ समाधान गरेर जाने भन्ने कुराका लागि हिजो नै संवाद थाल्नुभयो, छलफल थाल्नुभयो। अब आज तिहार भएको कारणले चाहिँ मिलेन होला, भोलि फेरि उहाँहरूले संवाद गर्नुहुन्छ, पर्सि मिटिङ हुन्छ। त्यसकारणले यसलाई नकारात्मक कोणबाट होइन, उहाँले थाल्नु भएको संवादलाई सकारात्मक कोणबाट हेर्नुपर्छ, लिनुपर्छ र त्यो उहाँले थाल्नु भएको संवादलाई भोलि समेत व्यवस्थित गर्दै 3 गतेको बैठक हुने र त्यो आवश्यक पर्यो भने स्थायी कमिटीको बैठक बस्ने र मङ्सिर 15 गतेको केन्द्रीय कमिटीको बैठकबाट समग्र चाहिँ अन्योलतालाई अन्त्य गरेर यो विभाजनको चाहिँ एउटा विनाशकारी चाहिँ एउटा जुन हावा छ यसलाई चाहिँ बन्द गरेर फेरि एकताबद्ध भएर देश र जनताको हितमा मुलुकका समस्याहरू समाधान गर्नको लागि मुलुकमा उत्पन्न भएको चाहिँ यो कोरोनाको कहरबाट मुक्त गर्न, बेरोजगारी, भ्रष्टाचार, अरू विकास निर्माणका क्षेत्रमा उत्पन्न भएका समस्याहरू हल गर्दै हाम्रो देशको चाहिँ मुक्तिका लागि लाग्नुपर्ने दिशातर्फ हामी जानुपर्छ। त्यसको विकल्प छैन। होइन, तपाईँले बताइरहँदाखेरि अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीभित्रको जुन अन्तर्कथा छ नि झगडाको, यो सबैलाई थाहा छ नि ठाकुर गैरेजी। सिद्धिनीति, मेलमिलाप र एकता असम्भव छ क्या। हामीले वास्तविकता नेपाली जनतालाई बताउनु पर्छ। अब सचिवालयको बैठकमा दुवै नेता उपस्थित भएर प्रचण्ड र केपी शर्मा ओलीले आफ्नो कुरा राख्दाखेरि पनि त्यहाँ सहमति हुँदैन, त्यहाँ पनि द्वन्द्व छ, विवाद छ। अब केन्द्रीय समितिको बैठक तपाईँको 15 गते बस्ने हो कि नबस्ने त्यो पनि अन्यलमा छ। स्थायी समितिको बैठक डाक्न प्रधानमन्त्री तयार हुनुहुन्न। अब नेपाल कम्युनिस्ट पार्टी त सङ्कटमा पर्यो नि। होइन, तपाईँलाई म 3टा कुरा भन्छु। एउटा कुरा त हिजो चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकता हुन्छ, यो पार्टी मिलेर एउटै पार्टी बन्छ भन्ने कुरालाई कसैलाई अनुमान थियो र त्यसभित्र पनि चाहिँ केपी ओली अध्यक्ष हुनुभएको बेला, प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेला यो दुईटा पार्टीको एकता जसरी भयो त्यो कल्पनाभन्दा बाहिरको नै कुरा थियो। आज त्यो सम्भव भयो। त्यसमाथि पनि नेकपा भनेको त हामी भनेको त मार्क्सवादलाई प्रति विश्वास गर्ने, वैज्ञानिक दर्शनलाई विश्वास गर्ने, सबै घटनालाई सबै चाहिँ परिस्थितिलाई चाहिँ द्वन्द्वात्मक ढङ्गले विश्लेषण गर्ने र त्यसको चाहिँ विश्लेषणका आधारमा सही निष्कर्ष निकाल्ने र अगाडि बढ्ने दृष्टिकोण बोकेको यो कम्युनिस्ट पार्टी हो। त्यसकारणले नेकपा भित्र, कम्युनिस्ट पार्टी भित्र विगतमा थुप्रै योभन्दा अझै डरलाग्दा चाहिँ परिस्थितिहरू पनि निर्माण भएका छन्, विभाजन पनि भएका छन्। त्यसैले हामी चाहिँ एकता, सङ्घर्ष र रूपान्तरणको नीति अवलम्बन गर्ने भएको कारणले आज पार्टीभित्र जुन तहको सङ्कट भएको छ यो आजको चाहिँ लागि धेरै
धेरै डरलाग्दो धेरै चाहिँ उच्च तहको सङ्कट हो। यसमा तपाईँले भनेको कुरालाई मैले खण्डन गर्दिनँ। यो हामी ज्यादै सङ्कटमा छौँ, यो साँचो कुरा हो। तर यो सङ्कट समाधान गर्नको लागि नेताहरूले चाहिँ नम्बर 1 यो पार्टी निर्माण गर्नका लागि जनताले गरेको चाहिँ बलिदानीपूर्ण सङ्घर्ष, नम्बर 2 यसका निम्ति चाहिँ बलिदान गर्ने शहीदहरूले गर्नुभएको बलिदान, नम्बर 3 यसका लागि चाहिँ नि यसको पार्टी स्थापना गरेर यहाँसम्म ल्याउने अग्रज सिनियर चाहिँ आदरणीय नेताहरूले गर्नुभएको योगदान र आजको देशको समस्या, त्यसका लागि हामीले गर्नुपर्ने कामलाई नेताहरूले हेक्का राखेर त्यो दृष्टिकोणमा आधारित भएर सोच्न साथ यो समस्या समाधान हुन्छ। सचिवालयको बैठकमा केही अझै तिक्ततापूर्ण छलफल होला, सचिवालयको बैठकमा केही अझै तिक्ततापूर्ण परिस्थितिको निर्माण होला, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर बहसले चाहिँ निष्कर्ष निकाल्छ र समाधान दिन्छ। बहस त्यसको लागि आवश्यक छ। बहस गर्ने ठाउँ बैठक हो, सचिवालयको बैठक हुनुपर्छ, केन्द्रीय कमिटीको बैठक हुनुपर्छ। त्यहाँबाट यसको विकास गरेर हामी अगाडि जानुपर्छ। होइन, वास्तवमा आज चाहिँ नेताहरूको जुन तहको चाहिँ नि बेमेल हामीले देखिरहेका छौँ, त्यो आजको आवश्यक विषय हो भन्ने मलाई लाग्दैन। त्यो आवश्यक काम भइरहेको छैन, आवश्यक कुरा भइरहेको छैन। नम्बर 1, नम्बर 2 नेताहरूले चाहिँ आफूलाई पार्टीको विधानभन्दा पार्टीको नीतिभन्दा माथि राख्ने र यो कम्युनिस्ट पार्टीलाई व्यक्ति प्रधान पार्टी बनाउने कुरा चाहिँ र त्यो दिशामा अगाडि बढ्ने कुरा बन्द गर्नु पर्यो। नम्बर 2, नम्बर 3 विधि प्रधान विधि सम्मत सञ्चालन गर्ने, पार्टीको विधानमा तोकिएको समयमा बैठक गर्ने, पार्टीको विधान बमोजिम निर्णय गर्ने, विधान अनुसार चल्ने कुरा गर्नु पर्यो। र नम्बर 4 यो कम्युनिस्ट पार्टीलाई फेरि पनि विचार प्रधान बनाउनु पर्यो। आज विचारमा जुन स्खलनता आएको छ, विचारमा जुन पुँजीवादी शैली विकसित भएको छ, हावी हुँदै गइरहेको छ, दलाल पुँजीको विकृतिबाट हामी ग्रस्त बन्दै गइरहेका छौँ। त्यसकारणले आज चाहिँ पार्टीलाई दलाल पुँजीवादको चाहिँ प्रभावबाट मुक्त गर्ने, राज्य व्यवस्थालाई दलाल पुँजीवादबाट मुक्त गर्ने, दलाल पुँजीवादबाट मुक्त पार्टी, दलाल पुँजीवादबाट मुक्त भएको सरकार र त्यसको नेतृत्वमा मुलुकको नेतृत्व गर्ने परिस्थितिको निर्माण गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीको एकतालाई कायम राखेर अगाडि बढ्नु नै आजको चाहिँ निर्विकल्प कुरा हो। थ्याङ्क यू सो मच ठाकुर गैरेजी, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद ऋषि, धन्यवाद। आजको कार्यक्रमबाट म ऋषि धवला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।